everybody to the brand new episode of Saurag Vlogs. आज चाहिँ हामी बनाउँदै छौं लोकल कुखुराको मासु अनि कोदोको ढिडो। ओके, टमाटरको अचार पनि। थ्यांक यू सो मच सुलता। मेरो साथमा आज चाहिँ मलाई हेल्प गर्ने मेरो हेल्परहरू हुनुहुन्छ सुलता कार्की अनि क्यामेरामा हुनुहुन्छ फोटोग्राफी। सो कति पनि ढिला नगरी लेट्स गेट स्टार्टेड। आजको भिडियोमा हामीले यो स्क्रिनमा देखाइरहेको इन्ग्रेडियन्ट्सहरू युज गर्दैछौँ। तपाईलाई पनि यदि बनाउन मन छ भने यु क्यान अलवेज कम ब्याक एन्ड चेक दिस इन्ग्रेडियन्ट्स। अब लोकल कुखुराको मासु खाने भनेपछि हामीलाई लोकल कुखुराको मासु त चाहिए नै हाल्यो। आज चाहिँ हामीले 1 किलो मासु लिएर आएको। अब प्याज काट्ने, यसको लागि हामीले एउटा ठुलो प्याज लिएको छौँ र यसलाई सानो मसिनो गरी हामीले यसरी टुक्रा टुक्रा पार्छौँ। प्याज पछि अब पालो टमाटरको। एउटा अथवा दुईटा ठुलो टमाटर लिनुस् अनि टुक्रा टुक्रा पार्नुस्। अब पालो हरियो खुर्सानीको। अब धनिया लिनुस् अनि धनियालाई पनि यसरी सानो सानो टुक्रा बनाएर काट्नुस्। अब मसलाको पालो। मसलाको लागि मैले आज लिएको छु अदुवा, लसुन, धनिया, जिरा अनि सुकेको खुर्सानी। मसला मिक्सरमा हालिसकेपछि थोरै पानी हालेर एकछिन मिक्सरलाई मजाले चलाइदिनुस्। मसला रेडी भइसक्यो गाइज। अब भने यो फलामको कराई रोज्ने। यो फलामको कराई चाहिँ मैले नेपालदेखि लिएर आएको अस्ति भर्खर। थोरै तेल हालिदिउँ। अब तेललाई मजाले तात्न दिउँ अनि त्यसपछि अब पछिको लागि हामीले ल्वाङ, सुकमेल, तेजपत्ताहरू रेडी गर्छौँ र सुरुमा मेथी फुराइदिने। मेथी फुराइसकेपछि अघि रेडी गरेर राखेको तेजपत्ताहरू यसरी तेलमा हालिदिने अनि त्यसपछि पालो आउँछ हाम्रो प्याजको। प्याजलाई मजाले चलाइदिने। जब प्याज यो रातो रातो हुन थाल्छ अनि त्यसपछि बल्ल हामीले त्यसमा मासु हाल्छौँ। मासु हालिसकेपछि अब मासुलाई मजाले चलाइदिने, रातो हुने गरी गाइज। कुनै टेन्सन नमानी मसक मसक पारेर यस्तै रातो हुने गरी चलाइदिने। अब त्यसपछि हल्का बेसार अनि नुन राखेर फेरि मजाले चलाइदिने। अब यो मासु चलाइरहेको बेलामा तपाईँलाई म एउटा अस्ट्रेलियाको बारेमा एउटा फन फ्याक्ट भनिदिन्छु। अस्ट्रेलियामा थाहा छ तपाईँलाई मान्छेको भन्दा कङ्गारुको पपुलेसन डबल छ अनि त्योभन्दा पनि सरप्राइजिङली मान्छेको भन्दा सिपको पपुलेसन त्योभन्दा ट्रिपल छ गाइज। इजन्ट द्याट इन्ट्रेस्टिङ? पाँच मिनट जति चलाइसकेपछि अब हामी यसमा अघि पिसेको मसला हाल्छौँ गाइज। यसरी मसला हालिसकेपछि एकछिन चलाएर मजाले 5 मिनट जति यो मसला पाक्नको लागि छोडिदिनुहोस् अनि त्यसपछि जिरा धनियाको धुलो र यदि तपाईँलाई पिरो मनपर्छ भने मजाले पिरो हाल्न सक्नुहुन्छ। उता हाम्रो मासु पाक्दैछ, यता भने हामी साइड बाई साइड चटनीको लागि टमाटर पोल्दैछौँ। अरू 5 मिनट चलाइसकेपछि अब भने हामीले अघि काटेको टमाटर हाल्छौँ। टमाटर हालिसकेपछि एकछिन चलाउँछौँ अनि त्यसपछि हामीले फेरि खुर्सानी हाल्छौँ। अब चाख्ने पालो। चाख्नको लागि हाम्रो मिस सुलता कार्की रेडी हुनुहुन्छ र लेट्स सी हर रियाक्सन। नाइस नाइस, ओके, इट्स ऑल गुड देन। हाम्रो यतातिर टमाटर पनि साइड बाई साइड पाकिरहेको छ। अब हामी एकछिन यो मासुलाई यत्तिकै लो हिटमा पाक्न दिएर हामी चटनी बनाउनतर्फ लाग्छौँ। चटनीको लागि चाहिँ हामीले पोलेको टमाटर, पोलेको रातो खुर्सानी
अनि त्यसपछि थोरै टिमुर, थोरै लसुन अनि धनिया हाल्छौँ र त्यसलाई हामीले मिक्सचरमा यसरी मिक्स गरिदिन्छौँ। हाम्रो अचार अब रेडी भइसक्यो र अब यसलाई मैले यसरी सानो बाउलमा राख्छु। यतिन्जेलसम्म हाम्रो मासु मजाले भुटिएको थियो। अब भने झोल हाल्ने बेला भएको छ। अब यसमा तपाईँलाई कति झोल मनपर्छ त्यही अनुसारले झोल हालिदिनुहोस् अनि त्यही अनुसारले नुनहरू पनि थप्न नबिर्सिनु होला। झोल हालिसकेपछि अनि त्यसमा चाहिँ नुनहरू हालिसकेपछि चलाइदिनुहोस् र यसलाई एकछिन मजाले उम्लिन दिनुहोस्, त्यस्तै 4 to 5 minutes। 5 मिनट उम्लिसकेपछि अब अघि काटेको धनिया यसमा सर छर्किदिनुहोस् र एकचोटि मजाले चलाइदिनुहोस् एन्ड इट्स रेडी टु गो। ल हेर्नु गाइज, आज घरमा मिठो पकाएको स्टार्टसम्म बास्ना पुगिसक्यो। यस्तो यस्तो फोन आउँदा 3-3 मिस कल आइसकेको छ। मिठो पाक्नै हुन्न गाइज है, गाह्रो छ। अब कल ब्याक गर्छु है त ल है। हेलो, कहाँ बाबु? कहाँ हो सब? हाँ, कहाँ हो सब? हामी घरमा। पनि हल्ला आयो। कहाँ जान्छ, हावा कुरो नचाहिने। त्यही भन्छ त हाम्रो छोटे वकिल साहबले। को छोटे उकिल भने फेरि? त्यही हाम्रो एउटा छ। के हो बिहान यहाँ घरमा मिठो मिठो पकाएको स्टार्टसम्म बाँच्न जान्छ? नाक त पनि लामै रहेछ यार। यहाँ के पाक्यो त्यस्तो? हाँ, के पाक्यो र? यहाँ अलि कुखुराको गु अनि भुटेर राखेको छु, खाने भए हौ। आउँदैछु हाँ, आउँदैछु। ए ल ल ल, कसले बोलाएर तिमीलाई कसले बोलाएर? कसले बोलाएर के जहाँसुकै आएर बोलाउनु? नै तिमी जहाँसुकै आऊ, मलाई के मतलब? कसले बोलाएर तिमीलाई? ल तल म त्यसो यहीँ झर्छु स्टासिल। ल ल ल ल। Finally, our local kukhurako jhol is ready to serve. Now it's time for Dhido Dhido. Dhido Dhido को लागि यो स्क्रिनमा देखाइएको रेसिपी हामीले युज गर्छौं। Pretty funny, right? There is nothing in this recipe. खासमा कोदोको ढिडोलाई केही पनि गर्नु पर्दैन। मजाले यो फलामको भाँडोमा तपाईहरु कतिजना हुन्छ त्यो अनुसार पुग्ने तरिकाले पानी हाल्ने अनि त्यसमा चाहिँ यो कोदोको पिठो मजाले खनाइदिने अनि त्यसपछि त्यो पिठो चाहिँ डल्ला नपरोस् भनेर मजाले चलाइदिनु पर्छ। अलिकति पातलो लाग्यो भने यसमा अरु थप पिठो थपेर यसलाई अझै बाक्लो बनाउन सकिन्छ। 5 मिनेट जति चलाइसकेपछि तपाईहरुको ढिडो यस्तो देखिन थाल्छ। यसपछि अब ढिडोलाई मजासँग मस्काउनु पर्छ र यसको भित्र लाग्ने गरेर फर्काई उल्टाई पल्टाई पारेर ढिडोलाई मस्काउनु पर्छ। फाइनली हाम्रो ढिडो रेडी भइसक्यो। नाउ इट्स टाइम फर सर्भिङ गाइज। अनि घिउ पनि बढी भयो। घिउ पनि बढी भएको थियो, घिउ पनि देखाइदिनु न। हैन होला लाग्दै देखाउन त। अलराइट गाइज, एकदमै मिठो छ। टु बी अनेस्ट रिभ्यु चाहियो मलाई। कन्टेन्ट बनाउने हैन के। कस्तो छ भन्छ? घिउ घिउ चाहिँ दामी छ। गाइज मैले चाहिँ अलिक बढी घिउ हाल्दिएँ भनेर यहाँ मलाई दिमाग खराब गरिरहन्। एनीवेज, आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईलाई? लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। सब्स्क्राइब हान्दिनु है गाइज। जसले सब्स्क्राइब गर्छ त्यसलाई म बोलाएर ढिडो खुवाउँछु। प्रमिस।
अहिले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भयो भने मलाई चाहिँ प्रोत्साहन मिल्छ फेरि अरू भिडियो बनाउनको लागि। मेरो अरू भिडियोहरू पनि छ मेरो च्यानलमा, गएर एकचोटि हेरिदिनु होला। यति भन्दै आजको हाम्रो यो ढिडो खाने कार्यक्रम यहीँ समाप्त हुन्छ। बाई बाई। कति चुसे यार, तिमी त लास्टै मिठो लागेछ त आमा।